हेलो एभ्रिवान, तपाईहरुलाई हार्दिक स्वागत छ आजको यस क्लासमा हामीहरु युनिट 9 को पीपल एन्ड लाइफस्टाइल को सबै एक्सरसाइजहरु स्टेप बाइ स्टेप सल्भ गर्ने छौं। भिडियो धेरै भन्दा धेरै युजफुल हुनवाला छ, त्यसैले भिडियोलाई लाइक गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्स्क्राइब गरिदिनुस्। अब हामीहरु भिडियोलाई सुरु गरौँ। सर्वप्रथम एक्सरसाइज नम्बर 1 को उत्तरहरु केही यस प्रकार आएको छ, तपाईहरु यसलाई राम्ररी हेर्नु होला। त्यसपछि अब बी को मा जोडा मिलाउनु छ, जसको उत्तरहरु ए को 5 मा, बी को 3 मा, यस्तै तपाईहरु गर्नु होला। त्यसपछि अब सी नम्बरमा एन्सर क्वेशन मिला गर्नु छ, त्यसको ई सम्मको उत्तर यसपट्टि दिएको छ अनि बाँकी जुन छ जी सम्म यहाँ रहेको छ। अब त्यस्तै अब डी नम्बरको उत्तरहरु यस प्रकार आएछ। त्यस्तै अब जुन छ ई नम्बरको उत्तर केही यस प्रकार आएछ। यसलाई पज गरी राम्ररी हेर्नु होला। भिडियो युजफुल लागिरहेको छ भने हाम्रो च्यानललाई प्लिज सब्स्क्राइब गरिदिनु। त्यसपछि अब प्रोनाउन्सिएसनको उत्तरहरु ए जी सम्म यहाँ दिएको छ अनि त्यस्तै एल सम्म यसपट्टि रहेको छ। अब त्यसपछि हामीहरु स्पिकिङ को ए नम्बर त इम्पोर्टेन्ट छैन, त्यसलाई छोडौ। अब बी नम्बरमा हामीहरु बी नम्बरको उत्तर डी सम्म यहाँ रहेको छ। अब त्यसपछि अलि बाँकी जुन छ जे नम्बर सम्म यसपट्टि दिएको छ। अब त्यसपछि ग्रामरको 1 नम्बरमा को ए को उत्तरहरु यस प्रकार आएको छ, ए मा हैव बीन प्लेइङ। अब त्यसपछि बी को उत्तरहरु जुन छ बी को उत्तरहरु यहाँ रहेको छ, ए मा हैव यु नोन। अब त्यस्तै राइटिङ को 1 नम्बरको उत्तर केही यस प्रकार आएको छ। यसलाई दुई पार्टमा विभाजन गरिएको छ, एक पार्ट यहाँ रहेको छ अनि जुन सेकेन्ड पार्ट यहाँ रहेको छ। अब त्यसपछि रिडिङ को 2 मा दुईटा एन्सर क्वेशन आएको छ, जसको उत्तरहरु केही यस प्रकार आएको छ। अब त्यसपछि हामीहरु द राउटे प्रजातिको एक्सरसाइजहरु गर्छौं, जसको ए मा पजल भर्नु रहेको छ। अब त्यसको उत्तरहरु केही यस प्रकार आएका छन्। अब बी मा ट्रू फल्स गर्नु रहेको छ, यो धेरै इजी रहेको छ, यसको उत्तरहरु यस प्रकार आएछ। अब त्यसपछि क्वेशन नम्बर सी मा एन्सर क्वेशन गर्नु छ, जसको ए र बी को उत्तर यस प्रकार आएको छ अनि जुन बाँकी छ सी डी र ई यहाँ दिएको छ अनि त्यस्तै अब एफ जी र एच यस्तै रहेको छ। अब त्यसपछि डी मा को उत्तरहरु केही यस प्रकार रहेको छ, अलि यसको अलि बाँकी जुन पार्ट छ यसपट्टि रहेको छ। तपाईहरु च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब त्यसपछि जुन छ ग्रामर को 2 मा 2 को बी को उत्तरहरु यस प्रकार रहेको छ, 5 वटा यहाँ रहेको छ ई सम्म अनि 5 वटा यसपट्टि रहेको छ जे सम्म। अनि त्यसपछि अब राइटिङ को 2 मा एउटा जुन एसे लेख्नु छ, यो क्लुजहरु युज गरेर। अब त्यसपछि यसको उत्तरहरु यस प्रकार आएछ, अलि बाँकी पार्ट यहाँ रहेको छ, यसलाई 3 पार्टमा गरिएको छ। अब त्यसपछि प्रोजेक्ट वर्क रहेको छ, जसको उत्तरहरु निम्न रहेछन्। अब त्यस्तै यसको अलि जुन बाँकी पार्ट पनि रहेको छ जो यहाँ छ। अब एक्स्ट्रा बिट तपाईहरु लर्न गर्नु होला। यस्तै युजफुल र इन्ट्रेस्टिङ भिडियोहरु हेर्नको लागि हाम्रो च्यानललाई प्लिज सब्स्क्राइब गरी बेल आइकन प्रेस गरिदिनुस् र युनिट 14 र 9 को एक्सरसाइजहरु हेर्नको लागि यहाँ क्लिक गर्नुहोस्।